तल देखिने जहाँ यो सुनकोसी हो, सुनकोसी देख्न सक्नुहुनेछ होइन। अनि यो रामेछापको बस्ती एकदम सुन्दर बस्ती छ यहाँनिर। यो रिसोर्ट धेरै जस्तो रिसोर्टहरू रहेछ। हामी सिन्धुलीको यो घुमौरो बाटो, एकदमै घुमौरो बाटो देख्नु भएको थियो ल तपाईँले, त्यो बाटोमा हामी घुम्दैछौँ है। एकदमै चर्चित बाटो होइन, लाभो लाभो घुमौरो बाटो थियो यहाँनिर चाहिँ। तल चाहिँ रामेछाप, अलिक तल चाहिँ केही थोरै सिमानाले छुट्याएको छ रामेछाप र सिन्धुलीको लोकेसन चाहिँ, सिमाना छुट्याइरहेको छ। हामी अहिले यो सिन्धुलीको एकदमै घुमौरै घुमौरो बाटो छ नि लाभो, त्यो बाटो लिएर छ है। ल ल यही फिनिस फिनिस गरौँ, फिनिस गरौँ, धेरै लामो भिडियो होइन। उसले चाहिँ फेरि बोल्न आयो भने दुई तिन मिनट थाक्दैन मान्छे, उहाँ चाहिँ बोल्नेमा एकदम ट्यालेन्ट। सुनकोसीले अब सुनकोसी चाहिँ म फेरि देखाउँदैछु एकदम घुमाउनु लिएर। हेलो ल भनौँ त गाइस, के हामी कहाँ लाने आज चाहिँ हामी चाहिँ अब चाहिँ दुई दिने यात्रा चाहिँ सकेर आज अन्तिम दिन दुई दिने दुई दिने यात्रालाई चाहिँ आज हाम्रो चाहिँ अन्तिम दिन चाहिँ हामी कहाँ जाने रे हामी सिन्धुली होइन, सिन्धुली सिन्धुलीको वेको चाहिँ एकदम ऐना भएको चाहिँ एकदम प्रख्यात प्रख्यात प्रसिद्ध प्रसिद्ध चर्चित ठाउँ हामी जाँदैछौँ, ऐना ऐना टाँसी ठाउँ जाँदैछौँ होइन। के छ केही जानकारी गरौँ न त, अब जानकारी भने त त्यति हो, एक दुई शब्द जाओस् र हामी अब फाइनल्ली हामी ऐनै ऐना भएको ठाउँतिर लाग्यो। हामी रामेछाप लगभग रामेछाप र सिन्धुलीको सिमानातिर फिसेको थियौँ र हामी सिन्धुली भएको ठाउँमा जाँदैछौँ। हामी रामेछापबाट लगभग हामी एउटा जिल्लाबाट अर्को जिल्लातिर जाँदैछौँ है। तपाईँले बाहिरको सिन्धुलीको यो हल्का रामेछापको बजार हो, माथि चाहिँ सिन्धुली छ है, माथि पनि दार्जिलिङको ठाउँ हो र हामी अगाडि हुनुहुन्छ लगभग यो अब यहाँदेखि साथीहरू, हामी चाहिँ अहिले सिन्धुली रामेछापको यो लोक ठाउँमा छौँ, एकदमै बाटो घुमाउन हामी अनि ऐना ऐना भएको ठाउँमा जाँदैछौँ र यहाँ साथी निजाली हुनुहुन्छ उहाँसँग हामी म केही प्रश्न सोध्न गइरहेको छु। ल तपाईँलाई स्वागत छ है हाम्रो यो भिडियोमा, तपाईँको शुभ नाम दिनुहोस्। धन्यवाद, मेरो नाम चाहिँ हामीले यो चाहिँ हिजो हाम्रो चाहिँ गणेश वर्ष आयोजन गरेको कार्यक्रममा चाहिँ हामी चाहिँ यो चाहिँ माझी बस्ती रामेछापले माझी बस्ती भनेर मनाएको थियौँ। छोटगढेमा मिठो है मिठो व्याख्या चाहिँ सुन्दै, यो चाहिँ एकदम चाहिँ पर्यटक हिसाबले पनि एकदम राम्रो र चाहिँ सुनकोसी रिभर पनि हेर्दै कति मन आनन्द आउने र हुँदै आज हामी चाहिँ कस्तो दिन चाहिँ हाम्रो स्टार्ट भयो र कस्तो दिन चाहिँ आज हामी चाहिँ जस्ट एउटा भाइरल ठाउँ पनि भन्ने गरिन्छ, पहिला भएको ठाउँ जुन टिकटकमा पनि एकदम भाइरल सबैले रुचाएको छ, हामी जाँदैछौँ। तपाईँको दुई चार शब्द एटुङ्गोबाट चाहिँ छेउमा हुनुहुन्छ हाम्रो यो सोझी न उहाँले, तपाईँले कस्तो लाग्यो होला बताउनु। रमाइलो, मलाई धेरै रमाइलो लागेको छ, मेरो साथीहरूसँग घुम्न आउनु पर्दा र ल अनि अर्को कृषणा हुनुहुन्छ उहाँले, तपाईँले कस्तो लागिरहेको छ बताउनु है। अहिले
एउटा भन्नै नबिर्सिने कुरा चाहिँ यहाँको चाहिँ माझी बस्ती जुन चाहिँ एकदम चाहिँ यो लोप हुँदै गइरहेको छ, जुन एउटा माझी बस्तीको चाहिँ जुन एउटा भाषा वेशभूषा उसको छुट्टै चाहिँ एउटा रहन्छ थियो भन्ने हामीले सुनेको छौँ। तर यहाँको चाहिँ आजभोलि त्यो जुन हिसाबले चाहिँ विकास क्षेत्रमा चाहिँ बेसी नै गइरहेको छ। फाइनल्ली गाइस हामी यहाँ आइसकेको छौँ है, अहिले होइन भएको ठाउँमा आइसक्यौँ, इन्टरभ्यू पुरा लिन भ्याइसकेन ल है, अहिले होइन भेटामा आइसक्यो हामी। ए यहाँ लाखौँ करोडौँ संख्यामा चाहिँ यहाँ ऐनाहरू हामी दिएको सक्छौँ। यात्रा सफल होस्। फाइनली हामी यो ठाउँमा आइपुगेका छौँ है। कति लामो भयो हामी लगभग अब यहाँदेखि बसबाट ओर्लेर हेर्दैछौँ है त है। यति बेला चाहिँ यो सिन्धुलीमा भएको ऐना भएको ठाउँमा चाहिँ आइसकेका छौँ र हामी देख्न सक्छौँ साइडमा यहाँनिर त्यति माताको पनि गरेको रहेछ। अनि हामीले तलदेखि जित्ने चाहिँ तल सुनकोशी देख्न सकिन्छ, सुनकोशी साइडमा चाहिँ रामे छापो हामी अहिले तर यहाँको भनौँ आदरणीय दर्शक यहाँ चाहिँ एकदम चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यहाँ यो एकदम मनोरञ्जन विषय यो एकदम चाहिँ राम्रो विषय यो हेर्दै हामी चाहिँ अचम्म पर्छौँ कि किन काटिरहेको छ भने एउटा एकदम जान्ने उत्सुकता चाहिँ हो। इसानीहरू कोही हुँदैन होइन, छोटो रूपमा हामी छोटो डकुमेन्टको टाइमले घुमेर हामी गर्ने हुन्छ। त्यसै गरी त्यो भिडियो चाहिँ हामी त्यसमा चाहिँ त्यसै गरी त्यहाँ एउटा बस्ती देखाइदिउँ जुन चाहिँ प्रदेश सरकारले चाहिँ देखाएको चाहिँ रातो बिल्डिङहरू चाहिँ प्रदेश सरकारले बोलिदिएको आजको भिडियो ए टुङ्गाइदेऊ है। उहाँले बोल्न धेरै मन पर्छ, यही पाउनु भएको छैन अब के बोलाउँ अनि यति नै हो ल बाई बाई है। यति बेला यो देख्न सक्नुहुन्छ भित्रमा लाखौँ सङ्ख्यामा ऐनाहरू छ, सबैहरू आफ्नो सालमा होइन बुझाइरहेको छन्। अनि त्यो लाखौँ सङ्ख्यामा अरू ऐना टाँसिरहेको छ, यो टाँसिसकेपछि आफूले मागेको पुरा हुने एउटा चलन छ भनेर चाहिँ सुनिरह हो। हेर्नु कति छ कि अनि ऐनाहरू एउटैमा कति छ। अनि सबै साथीहरू एकदमै रमाइलो इन्जोय गरेको हुनुहुन्छ, एकदमै रमाइलो तरिकाले आफ्नो तालमा हुनुहुन्छ। लाखौँ सङ्ख्यामा ऐना छ, तपाईँले आफ्नो हेर्नु है ल हेर्न सक्नुहुन्छ। फाइनल्ली ऐना चाहिँ लिएर आउन सकेन, तर पनि त्यत्तिकै अनि एउटा रमाइलो गर्न सक्ने सकिन्छ। हामी अझ मेन मन्दिरतिर चाहिँ जाँदैछ है, मेन मन्दिर अलिक पर छ। You're not lying.